लागि मेडिकल कलेजका आन्दोलनरत विद्यार्थी र केही अभियन्ताले कलेजका प्रमुख सञ्चालक खुमा अर्याल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिएका छन्। कलेजका विद्यार्थी अनित सिन्हा सहित अभियन्ता प्रीतम सुवेदी र विजयबाबु शिवाकोटीले मङ्गलबार उजुरी दर्ता गराएका हुन्। कलेजका अध्यक्ष अर्याल सहित सञ्चालकहरूलाई ठगी लगायत फौजदारी कसुरमा छानबिन तथा अनुसन्धान गरी कानुनी कारवाही गर्न माग गरिएको छ। उजुरीमा अवैध रूपमा असुलेको रकम क्षतिपूर्ति सहित फिर्ता गराउन माग गरिएको छ। कतिपय राजनीतिकर्मी तथा नियमकारी संस्थाका पदाधिकारीहरूलाई समेत गलत प्रभाव पारी चिकित्सा शिक्षा प्रणाली तहस नहस पारेको र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको निवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका बाहिर एमबिबिएस पढ्ने विद्यार्थीले 42,45,000 रुपियाँ शुल्क तिर्नुपर्ने सरकारी नियम भए पनि विद्यार्थीले 55,00,000 भन्दा बढी शुल्क तिर्नु परेको उजुरीकर्ताले उल्लेख गरेका छन्। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।